पैसा बाँडेको आरोपपछि काठमाडौँमा एमालेका प्रदेश उम्मेद्वार प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री शेरबहादुर देउवा बसेको रिसोर्टमा भिड लागेपछि विवाद, के भन्छन् निर्वाचन अधिकृत, यसको बारेमा पुरै जानकारी। निर्वाचनको मामिलामा आयोग पटक्कै कडा भएको छैन, कानुनको पालना मात्रै गराएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। निर्वाचनमा केही सुधार देखिनु सकारात्मक रहेको आम निर्वाचन पर्यवेक्षक समिति जियोको निष्कर्ष। सीमा नाका बन्द भएसँगै सुरक्षा व्यवस्थामा कडाई। बाँकेमा 2 देशका सुरक्षा कर्मीद्वारा संयुक्त गस्ती। चुनाव बिथोल्न दिँदैनौ, मतपेटिका सुरक्षित रूपमा गणना स्थलसम्म पुग्छ भन्दै सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालको भनाई। निर्वाचन सुरक्षाबारे प्रमुख आयुक्तसँग प्रधान सेनापति प्रभुराम शर्माको भेटवार्ता। सामाजिक सञ्जालबाट निर्वाचनको प्रचार सामग्री अझै हटेन, लाइक र कमेन्ट गरे 25,000 जरिवाना। भोलि हुने निर्वाचनका लागि काठमाडौँमा 5,779 सुरक्षाकर्मी परिचालन। नवलपुरको एउटा मतदान केन्द्रको जिम्मा महिला कर्मचारीलाई। गोर्खामा 1 हप्ता हिँडेर मतदान केन्द्र पुगे कर्मचारी। दुर्घटनामा घाइते भएका मतदान अधिकृत र सहायक अधिकृतको ठाउँमा नयाँ अधिकृत पठाइयो। ललितपुरमा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय। भोजपुर उडेको नेपाल वायु सेवा निगमको जहाज प्राविधिक समस्याका कारण काठमाडौँ फर्कियो। 1 वर्षमा 9,33,000 ई पासपोर्ट जारी। बिचौलियाले सेवामा समस्या। क्यालिब्रेसन उडानका कारण पोखराको नियमित उडान प्रभावित हुने। पोखरा हवाई इन्धन डिपोको ठेक्का पनि रेली गियर र समानान्तरलाई। काठमाडौँ महानगरपालिकाले भाडामा बस्नेले अनिवार्य सम्झौता गर्नुपर्ने कानुन ल्याउँदै। श्रीमतीको हत्याको आरोपमा दाङमा 1 जना पक्राउ। कोरियन भाषा परीक्षाको उत्पादनमूलक समूहमा 8,785 जना उत्तीर्ण। थप 23.5 मेगावाट बिजुली निर्यात गर्न भारतले दियो अनुमति। कार्तिकसम्म 10.5 अर्बको निर्यात। स्विस सिङ्गापुरले पायो 5 अर्बको मल आयातको ठेक्का। विश्व रेकर्डका लागि काला पत्थरमा नाचे जेडी तमु र छिरिङ शेर्पा। शेयर बजार अब मंगलबार मात्रै खुल्ने। रुस युक्रेन युद्ध व्यापक क्षतिका कारण ऊर्जा तथा खाद्य सुरक्षामा विश्वव्यापी चिन्ता। भारतको पहिलो निजी रकेट प्रक्षेपण। नेपालले युएईलाई 6 विकेटले हराएर घरेलु मैदानमा पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआई श्रृङ्खला जित्यो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बेलुकाको खाना किन चाँडै खाने अथवा बेलुकाको खाना चाँडै खाँदा स्वास्थ्यमा कस्तो खालको फाइदा हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिरको 3 गते शनिबार ईस्वीसम्म सन् 2022 नोभेम्बर 19 तारिक। आज विश्व शौचालय दिवस। सम्पूर्णलाई विश्व शौचालय दिवसको हार्दिक मंगलमय शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायतका महत्त्वपूर्ण खबरहरू छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। निर्वाचनका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। भोलि हुने निर्वाचनको तयारी कस्तो छ, कुन कुन ठाउँमा सुरक्षा व्यवस्थापन कस्तो छ, कुन कुन ठाउँमा शंकास्पद वस्तुहरू भेटिरहेका छन् लगायतका सबै समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पैसा बाँडेको आरोपपछि काठमाडौँमा एमालेका प्रदेश उम्मेद्वार प्रहरीको नियन्त्रणमा पुगेको प्रसङ्गबाट। मतदातालाई प्रभावित पार्न पैसा बाँडेको आरोप लागेपछि काठमाडौँ 5-2 मा एमाले उम्मेद्वार दीपक निरौलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुढा नीलकण्ठ नगरपालिका 6 को एक घरमा प्रवेश गरेका निरौलालाई पैसा बाँड्न लागेको भन्दै स्थानीयले घेरा हालेर प्रहरी बोलाई शुक्रबार राति जिम्मा लगाएका हुन्। निरौला सहित एमालेका बुढा नीलकण्ठ नगर अध्यक्ष प्रदीप डङ्गोल र वडा नम्बर 6 का वडा अध्यक्ष रवि खड्कालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले भने स्थानीयको भिडले घेरा हालेपछि उद्धार गरी सुरक्षामा राखिएको दावी गरेको छ। प्रहरीका प्रवक्ता डीआईजी टेक प्रसाद राईले भिडले घेरा हालेपछि 2 जनालाई उद्धार गरी प्रहरीको सुरक्षामा राखिएको जानकारी दिनुभएको छ। भिडले 2 जनामाथि पैसा बाँडेको आरोप लगाएको छ। यस विषयमा अनुसन्धान भइरहेको छ। डीआईजी राईले भन्नुभएको छ अहिलेसम्म पैसा भने बरामद नभएको प्रहरीले जनाएको छ। उम्मेद्वार निरौलाले आफू क्यान्सरका बिरामीलाई भेट्न गएको बेला पछ्याउँदै आएका केही व्यक्तिले निराधार आरोप लगाएको भन्दै प्रमाण ल्याउन
चुनौती दिनुभएको छ। म क्यान्सर रोगबाट लामो समयदेखि पीडित बिरामी तोकमान लामासँग कुराकानी गरिरहँदा अनावश्यक कुरा निकाली समाज आतंकित पार्ने कार्य नगरेको राम्रो हुन्छ। म राजनैतिक प्राणी हुँ, गैर राजनीतिक काम मेरो आदर्श होइन। मेरो चुनौती छ, मित्रहरू आरोप पुष्टि गर्नुहोस्, बरामद केही छ भने सप्रमाण आउनुहोस्, निरौलाले फेसबुकमा लेख्नु भएको छ। प्रहरीले निरौला लगायतलाई बुढा नीलकण्ठ प्रभागमा राखेको जनाएको छ। स्थानीयहरूले भने उनको उम्मेदवारी खारेजीको माग गर्दै प्रभाग परिसरमा नाराबाजी गरिरहेका छन्। आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बिहिबार रातिदेखि नै स्थिर अवधि अर्थात् मौन अवधि जारी छ। निर्वाचन आचार संहिता अनुसार यस अवधिमा कुनै दल र उम्मेदवारको प्रचार प्रसार गर्न नपाइने जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउबा बसेको डडेलधुराको रातो गुराँस रिसोर्टमा कार्यकर्ताको भिड लागेपछि विवाद सुरु भयो। प्रतिनिधि सभाको निर्वाचन अघिको मौन स्थिर समयमा रिसोर्टमा कार्यकर्ताको भिड लागेपछि विपक्षी दलहरूले पैसा वितरण वा चलखेल भएको आरोप लगाएका छन्। बिहिबार डडेलधुरा पुग्नुभएका देउबा उक्त रिसोर्टमा बस्नु भएको थियो। शुक्रबार उक्त रिसोर्टमा एकाएक भिड लागेको देखिएको छ। उक्त रिसोर्टमा पुगेका पत्रकारहरूलाई भित्र प्रवेश दिइएको थिएन। एक कार्यकर्ताले पत्रकारले बाहिर कार्यकर्ताको भिड लागेको र फोटो र भिडियो खिच्न लागेपछि आफू प्रधानमन्त्रीलाई भेट्न मात्र आएको भनेका छन्। गाउँका समस्या देशको प्रधानमन्त्रीलाई भेट्न र कुरा राख्न आएको भन्दै गलत समाचार नहाल्न उनले चेतावनी दिएको देखिन्छ। उनले समाचार के कस्तो लेख्छन् आफूलाई थाहा भएको भनेका छन्। त्यसो त डडेलधुरा निर्वाचन कार्यालयका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले प्रधानमन्त्री देउबा बसेको होटलमा भिड जम्मा भएको स्वीकार गर्दै उक्त भिड हटिसकेको जानकारी दिनुभएको छ। बेलुका 5 बजे मलाई पनि प्रधानमन्त्री देउबा बसेको होटलमा भिड लागेको जानकारी आएको थियो। उहाँले भन्नुभयो, प्रधानमन्त्री बसेको रिसोर्टमा ठुलो भिड लागेकाले यस्तो गर्न पाइन्छ कि पाइँदैन भनेर उजुरी आएपछि आफूले अनुगमन गर्न पठाएको र रिसोर्टको गेटमा बाहिर भिड देखिएपछि आवश्यक एक्सन लिएको छु उहाँले भन्नुभएको छ। उहाँले तत्कालै प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई यस बारेमा आफूले जानकारी गराएको र आफूलाई रिपोर्टिङ गर्न निर्देशन दिएको बताउनु भएको छ। प्रधानमन्त्रीलाई भेट्न पाइन्छ कि भनेर आएको भनेर कार्यकर्ताले भनेको जानकारी आफूले पाएको निर्वाचन अधिकृत वाग्लेले बताउनु भएको छ। तत्कालै उक्त कुराको जानकारी प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन संवाद गरेर रिपोर्टिङ छ कि छैन भनेर सोधेको पनि उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले कसैलाई नबोलाएकाले उनीहरू किन आए जानकारी नभएको वाग्लेले बताउनु भएको छ। पछि प्रहरीले सबै भिड हटाएको, प्रहरीले आफूलाई पनि रिपोर्टिङ गरेको र पैसा वितरण भएको अहिलेसम्म कुनै उजुरी वा प्रमाण फेला नपरेको उहाँले दाबी गर्नुभएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री शेरबहादुर देउबा बसेको रिसोर्टमा भिड लागे पछाडि विवाद भएको छ र पैसा बाँडेको भन्ने आरोप पनि लागेको छ। तर निर्वाचन अधिकृतले त्यस्तो कुनै आफूसँग जानकारी र उजुरी नआएको बताउनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोग कडा भएको नभई कानुनको पालना मात्रै गराउन खोजेको बताउनु भएको छ। काठमाडौँमा पूर्व पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले आम मानिसमा आयोग कडा भएको भन्ने भ्रम सृजना भएको भन्दै आयोगले संविधानलाई कार्यान्वयन गरेको बताउनुभयो। प्रमुख आयुक्त थपलियाले राजनैतिक दल, उम्मेद्वार र कार्यकर्ता अनुशासित भई आयोग कडा भएको अनुभव नै गर्न नपर्ने उल्लेख गर्नुभएको छ। कानुनले भनेका कुरा पूर्णतया पालना गराउने पक्षमा आयोग रहेको उहाँको भनाइरहेको छ। कार्यक्रममा बोल्दै थपलियाले वर्तमान राजनीतिक संस्कारले संविधानले उल्लेख गरेको महिला सहभागिताको अधिकारलाई नै अप्ठ्यारोमा पार्न सक्ने बताउनुभयो। उम्मेदवारीमा महिलाको प्रतिनिधित्वको विषय आयोगले बारम्बार स्मरण गराउँदा समेत सुनिश्चितता गर्न नसकेको उहाँले गुनासो गर्नुभयो। महिला सहभागिता गराउने कुरामा दलले टिकट दिने वा नदिने भन्ने बारेमा आयोग प्रवेश गर्न नमिल्ने उहाँको भनाइरहेको छ। आम निर्वाचन पर्यवेक्षक समिति जीयोग नेपालले दलहरूलाई जिम्मेवार र जवाबदेही बनाउने मामिलामा निर्वाचन आयोगको काम कारबाही सुधारमुखी रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। निर्वाचन पूर्व प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै जीयोग नेपालले पछिल्लो समयमा आयोगको काम कारबाहीमा महत्त्वपूर्ण सुधार भएको भनी औल्याएको छ। काठमाडौँमा प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै जीयोग नेपालले विभिन्न 9वटा सूचक र आधारमा तयार पारेको प्रतिवेदनमा आयोगको काम कारबाही सुधारिएको देखिने औल्याएको छ। निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गर्ने प्रणालीमा सुधार भएको, लेखा परीक्षण प्रतिवेदन पेश गर्ने दललाई मात्रै दर्ता गर्ने पद्धति विकास गरिएकाले सुधार देखिएको जनाइएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई ध्यानमा राखेर भारत र चीनसँगका सीमा नाका बन्द गरिएको छ। चुनावका बेला हुन सक्ने अपराधिक क्रियाकलापहरूलाई रोक्न शुक्रबार राति 12 बजेदेखि मक्सिर 4 गते राति 12 बजेसम्मका लागि छिमेकी दुई देशसँग जोडिएका सीमा नाका बन्द गरिएको हो। सीमा क्षेत्रमा आवश्यक सुरक्षा व्यवस्थापन कडा पारिएको गृह मन्त्रालयले जनाएको छ। भारततर्फको सीमा क्षेत्रमा दुई देशका सुरक्षाकर्मी परिचालन भएका छन्। बाँकीको 3वटै निर्वाचन क्षेत्रलाई छुने 65 किलोमिटर क्षेत्र भारत
भारतसँग जोडिएको र त्यहाँ संयुक्त गस्ती थालिएको बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभएको छ। यति बेला भोलि हुने निर्वाचनको मौन अवधि छ। निर्वाचन आयोग र सरकारले चुनावका लागि सबै तयारी पूरा भएको बताइसकेको छ। चुनावका कारण भारत र चीनसँगका सीमानाकाहरू बन्द छन्। भोलि एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावका लागि सुरक्षा व्यवस्था पनि चुस्त बनाइएको सरकारले बताएको छ। चुनावमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी लगायतले सुरक्षा दिँदैछन्। मुख्य गरी निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रोमा नेपाली सेना रहनेछ। चुनावको सुरक्षा चुनौती आकलन गर्दै सबै सुरक्षा निकायले आफ्नो सुरक्षा व्यवस्था कडा बनाएका छन्। चुनावमा हुन सक्ने सुरक्षा व्यवस्थाको सम्बन्धमा सशस्त्र प्रहरी बलको सुरक्षा व्यवस्थाका बारेमा सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालले आफूहरूले चुनाव बिथोल्न नदिने गरी सुरक्षा योजना बनाएको र सुरक्षित रूपमा मतपेटिकाहरू गणना स्थलसम्म पुर्याइने बताउनु भएको छ। भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सुरक्षा व्यवस्थापन बारे निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँग नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा सहितको टोलीले भेटवार्ता गरेको छ। आयोगको कार्यालयमा भएको भेटमा प्रधान सेनापति शर्माले निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले गर्दै आएको काम कारबाहीबारे जानकारी गराउनुभयो। अहिलेसम्मको स्थलगत निरीक्षण, प्राप्त सूचनाका आधारमा निर्वाचनको सुरक्षा चुस्त रहेको र निर्वाचन सुरक्षित वातावरणमा सम्पन्न गराउन सेनाका तर्फबाट खेल्नुपर्ने भूमिका निर्वाह गर्न तयार रहेको उहाँको भनाइ छ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन सुरक्षा व्यवस्थापनका लागि मतपत्र छपाई, ढुवानी, निर्वाचन सामग्रीहरूको जाँच तथा प्याकेजिङ कार्य तथा दुर्गम हिमाली जिल्लामा मतपत्र र मतदान सामग्रीहरू एवं खटिएका कर्मचारीहरू समेत पुर्याउन सेनाबाट प्राप्त सहयोग महत्त्वपूर्ण रहेको भनी प्रशंसा गर्नुभयो। भेटमा निर्वाचन आयुक्तहरू ईश्वरी प्रसाद पौड्याल, रामप्रसाद भण्डारी र सगुन शमशेर जबराले निर्वाचनको तयारी, निर्वाचन आचार संहिताको पालना र निर्वाचन सुरक्षाका क्रममा सेनाबाट उल्लेखनीय सहयोग प्राप्त भएको बताउनुभयो। निर्वाचन आयोगले स्थिर समयमा चुनावको प्रचार प्रसार गर्न नपाइने भन्दै सामाजिक सञ्जालमा प्रचारका लागि राखिएका सामग्री हटाउन आग्रह गरेको छ। आयोगले स्थिर समय सुरु हुनुभन्दा अगाडिदेखि नै प्रचारका सामग्री सामाजिक सञ्जालबाट हटाउन अनुरोध गरे पनि धेरैले हटाएका छैनन्। कतिपयले सामाजिक सञ्जालबाट प्रचारका सामग्री हटाए पनि धेरैले राखिराखेको पाइएको भन्दै आयोगले फेरि पनि यस्ता सामग्री हटाउन आग्रह गरेको हो। आयोगले स्थिर समयमा सामाजिक सञ्जाल तथा अनलाइन सञ्चार माध्यमबाट कुनै पनि राजनैतिक दल वा उम्मेदवारको विज्ञापन गर्न नपाइने भएकाले त्यस्ता सामग्री हटाउन पनि भनेको छ। चुनावी प्रचार प्रसार सामग्री सामाजिक सञ्जालमा नराख्न र लाइक, कमेन्ट, शेयर, ट्याग वा प्रति कमेन्ट समेत नगर्न आयोगले प्रयोगकर्ताहरूलाई आग्रह गरेको छ। यस्तै चुनावका दिन मतदान केन्द्रका वरपर दल वा उम्मेदवारको चुनाव चिन्ह भएका पोशाक, लोगो, ब्याज, झण्डा, टी सर्ट, टोपी, स्टिकर लगायतका सामग्रीहरू प्रयोग गर्न पाइने छैन। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुँदैछ। आयोगले कसैको दबावमा नपरिकन ढुक्क भएर मत दिन पनि आग्रह गर्दै आएको छ। यसैबीच भोलि हुने निर्वाचनका लागि काठमाडौँमा 5779 सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचन स्वच्छ भएर र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 5779 सुरक्षाकर्मी परिचालन गरिएको हो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि बिहिबार राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि सुरु भइसकेको छ। निर्वाचन शान्तपूर्ण रूपमा सम्पन्न गर्न संवेदनशील मतदान स्थलमा केन्द्रीय सुरक्षा नीति अनुसार प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक दिनेश राज मैनालीले निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न काठमाडौँका 320 मतदान स्थल र 757 मतदान केन्द्रमा 2500 नेपाल प्रहरी र 3279 म्यादी प्रहरी परिचालन गरिएको जानकारी दिनुभएको छ। यसका साथै नेपाल प्रहरीले काठमाडौँमा निर्वाचनलाई मध्यनजर गर्दै मोबाइल गस्ती, सादा पोसाकमा प्रहरी परिचालन, आचार संहिता उल्लङ्घन अनुगमन, नाकामा सुरक्षा जाँच गर्दै आएको छ। निर्वाचनकै सन्दर्भमा नेपाल प्रहरीले रात्रिकालीन सुरक्षा जाँचलाई समेत कडाई गरेको जनाइएको छ। भोलि हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि नवलपरासी, बर्दघाट, सुस्ता पूर्व नवलपुरमा एउटा मतदान केन्द्रको जिम्मा महिलालाई दिएको छ। नवलपुरमा रहेका 113 मतदान स्थलका 302 मतदान केन्द्रमध्ये एउटा मतदान केन्द्रको जिम्मा महिलालाई दिइएको हो। नवलपुरको कावासोती नगरपालिका 2 मा रहेको शिवमावि शिव बस्तीको एउटा मतदान केन्द्रमा महिला कर्मचारी मात्रै खटाइएको जिल्ला निर्वाचन कार्यालय नवलपरासी पूर्वका प्रमुख लाल प्रसाद शर्मा भुसालले बताउनुभयो। प्रमुख भुसालका अनुसार शिवमाविमा रहेको मतदान स्थलको केन्द्रलाई महिला मैत्री बनाइएको छ। मतदान अधिकृत शान्ति गुरुङको नेतृत्वमा 8 कर्मचारी सबै महिला मात्रै रहेको उहाँले बताउनुभयो। नवलपुरमा रहेका 302 मतदान केन्द्रमा 2416 कर्मचारी खटिएको बताइएको छ।
प्रतिनिधि सभाको 2 र प्रदेश सभाको 4 निर्वाचन क्षेत्र रहेको गोर्खा जिल्लामा मतदानका लागि सबै तयारी पूरा भएको छ। मक्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि जिल्लाका 222 मतदान स्थल र 317 वटै मतदान केन्द्रमा मतदान अधिकृतहरू सहितका कर्मचारी पुगेर निर्वाचनको तयारी पूरा गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जिल्लाको दुर्गम चुमनुबुरी गाउँपालिकामा झण्डै एक साता हिँडेर मतदान अधिकृत कर्मचारी सुरक्षाकर्मी मतदान केन्द्रमा पुगेका छन्। चुमनुबुरी गाउँपालिका 1 को सामा गाउँको साम्दो पुग्न झण्डै 1 हप्ता लागेको गाउँपालिका अध्यक्ष निमा लामाले जानकारी दिनुभएको छ। विकट चुमनुबुरी गाउँपालिकामा 22 वटा मतदान केन्द्र छन्। जिल्लाभित्र निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 3 वटा घेरामा सुरक्षा संयन्त्र परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले जानकारी दिनुभएको छ। जुम्लाको ताम्ती स्थित जनजागृति माध्यमिक विद्यालय मतदान केन्द्रमा खटिएका कर्मचारी गाडी दुर्घटनामा घाइते भएपछि कर्मचारी र सुरक्षाकर्मीको अर्को टोली पठाइएको छ। नेपाल टेलिकम जुम्लाका प्रमुख रामचन्द्र श्रेष्ठलाई निर्वाचन अधिकृत र गंगा प्रसाद पाण्डेलाई सहायक निर्वाचन अधिकृतको जिम्मेवारी सहित नयाँ टोली खटाइएको मुख्य निर्वाचन अधिकृत विष्णु प्रसाद गौतमले जानकारी दिनुभयो। सहायक कर्मचारी मुनराज रोकाया र कार्यालय सहयोगी रमेश प्रसाद चौलागाईलाई पनि पठाइएको छ। यसअघि खटाइएका मतदान अधिकृत हरिप्रसाद देवकोटा र सहायक मतदान अधिकृत आदि प्रसाद नेउपाने मतदान केन्द्र जाँदै गर्दा गाडी दुर्घटनामा परेर घाइते हुनुभएको थियो। ललितपुरको स्टाफ कलेज नजिक भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। सत्ता गठबन्धनको सम्पर्क कार्यालयमा भेटिएको बम जस्तो देखिने वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय बनाएको हो। तार जोडिएको प्रेसर कुकरमा निर्वाचन बहिष्कार लेखिएको थियो। उक्त वस्तु तर्साउनका लागि राखिएको र नेपाली सेनाले निष्क्रिय पारेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसपी सुधीर राज शाहीले जानकारी दिनुभएको छ। काठमाडौँबाट भोजपुर उडेको नेपाल एयरलाइन्सको ट्विनेटर जहाज प्राविधिक समस्याका कारण बीचबाटै फर्काइएको छ। निगम स्रोतका अनुसार जहाजमा 15 जना यात्रु सवार थिए। जहाज ग्राउन्डेड भएको छ। निगमसँग आन्तरिक उडानमा यो एक मात्र जहाज हो। यही जहाज नै ग्राउन्डेड भएपछि निगमको आन्तरिक उडान ठप्प हुन पुगेको छ। स्रोतका अनुसार शुक्रबार यो जहाजले भोजपुर, फाप्लु र दाङमा उडान गर्ने तालिका थियो। निगमले जहाज ग्राउन्डेड भएपछि शनिबार निर्धारित उडान समेत रद्द गरेको छ। यसले सयौं यात्रु प्रभावित बन्नेछन्। आइतबार निर्वाचनका कारण उडान छैन। जहाज बन्यो भने सोमबार मात्र नियमित उडान गर्न सकिने स्रोतको भनाइ छ। निगमसँग आन्तरिक उडानमा जहाज नहुँदा टिकट काटेका यात्रु समेत प्रभावित हुने गरेको जनाइएको छ। सरकारले 1 वर्षमा 9,33,293 थान विद्युतीय राहदानी ई पासपोर्ट जारी गरेको छ। 2078 मक्सिर 1 गतेदेखि विद्युतीय राहदानीको वितरण थालेको राहदानी विभागले आफ्नो कार्यालयबाट 3,34,583 जिल्ला तथा इलाका प्रशासन कार्यालयहरूबाट 5,16,805 र विदेश स्थित नियोगहरूबाट 81,905 थान पासपोर्ट वितरण गरेको जनाइएको छ। विभागले 2076 असोजमा विद्युतीय राहदानीको परीक्षण उत्पादन थालेर 2078 मक्सिर 1 गतेबाट विद्युतीय राहदानीको औपचारिक रूपमा उत्पादन तथा वितरण सुरु गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हुने क्यालिब्रेसन उडानका कारण पोखराको पुरानो विमानस्थलबाट भइरहेको आन्तरिक उडान प्रभावित हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरामा निर्माण भएको अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक परीक्षणका लागि सोमबारदेखि क्यालिब्रेसन गर्दैछ। यसका लागि एरोथाई कम्पनीको विशेष जहाज नेपाल आइसकेको छ। निर्वाचनको भोलिपल्ट अर्थात् पर्सि मक्सिर 5 गतेदेखि 12 मक्सिरसम्म विमानस्थलमा आन्तरिक परीक्षणका लागि विशेष जहाजले कयौं पटक उडान तथा अवतरण गर्नेछ। सो क्रममा नियमित उडानहरू भने प्रभावित हुनेछन्। वायु सेवा कम्पनीहरूले यस अवधिमा उडानमा असर पर्ने भन्दै यात्रुलाई सूचित गराएका छन्। यति एयरलाइन्सले एक सूचना प्रकाशित गर्दै क्यालिब्रेसन उडानका कारण आफ्नो नियमित उडान 1 सातासम्म प्रभावित हुने बताएको छ। यसैबीच पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हवाई इन्धन डिपोको ठेक्का पनि रेलिगेयर र समानान्तर निर्माण कम्पनीले पाएको छ। 67 करोड 29,81,000 रुपैयाँ लगानीको परियोजनाका लागि BHN नामक भारतीय कम्पनीसँगको सहकार्यमा रेलिगियर कन्स्ट्रक्सन कुपन्डोल र समानान्तर निर्माण पुरानो बानेश्वरले ठेक्का पाएको जनाइएको छ। निगमका इन्जिनियरिङ विभाग प्रमुख सुरज शाहले यी कम्पनीसँग 29 कार्तिकमा ठेक्का सम्झौता भएको जानकारी दिनुभएको छ। 2077 चैत 2 मा आह्वान गरिएको ठेक्का विवादका कारण पटक पटक रोकिएको र कार्तिक 14 मा खरिदको बोलपत्र खोलिएको विभागका प्रमुख शाहले बताउनु भएको छ। कार्तिक 14 मा खोलिएको प्रस्तावको 14 दिनमै हतारमा मूल्याङ्कन सकेर निगमले 29 कार्तिकमा ठेक्का सम्झौता गरेको हो।
काठमाडौँ महानगरपालिकाले बहाल व्यवस्था कार्यविधि बनाउन सुरु गरेको छ। घर बहाल सम्बन्धी व्यवस्थामा कडाई गर्ने उद्देश्यका साथ महानगरले घर धनी र भाडामा बस्ने बीच अनिवार्य सम्झौता गर्नुपर्ने कार्यविधि बनाउन लागेको हो। महानगरको राजस्व परामर्श समितिले बहाल व्यवस्था कार्यविधिको मस्यौदा विधान समितिमा पठाउने निर्णय गरेको छ। बुधबार बसेको परामर्श समितिको बैठकले उक्त व्यवस्थामाथि दफावार छलफल गरेर विधान समितिमा पठाउने निर्णय गरेको समितिकी संयोजक समेत रहनुभएकी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिनुभयो। बैठकमा महानगरका निर्देशक एवं विधान समितिका सदस्य सचिव वसन्त आचार्यले कार्यविधि प्रस्तुत गर्नुभएको थियो। दाङमा श्रीमतीको हत्याको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बबई गाउँपालिका 1 क्युरेनी निवासी 40 वर्षीय लालबहादुर बोटे रहेका छन्। हथौडा प्रहार गरी 34 वर्षीय श्रीमती खुमी बोटेको हत्या गरेको आरोपमा बोटेलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय खिलतपुरका प्रहरी निरीक्षक मानबहादुर विष्टले जानकारी दिनुभयो। सामान्य झगडापछि श्रीमती खुमीको शुक्रबार बिहान 3 बजे हत्या गरेको बयान बोटेले दिएको प्रहरी निरीक्षक विष्टले बताउनुभयो। रोजगार अनुमति प्रणाली EPS कोरियन भाषा परीक्षाको उत्पादनमूलक क्षेत्रतर्फको दोस्रो चरणको नतिजा सार्वजनिक भएको छ। भदौ 20 गतेदेखि 21 कार्तिकसम्म भएको उत्पादनमूलक क्षेत्रतर्फको दोस्रो चरणको कोरियन भाषा परीक्षामा 8785 जना उत्तीर्ण भएका छन्। यो परीक्षामा 14043 जना सहभागी रहेका थिए। EPS कोरिया शाखाले रोजगार आवेदन फारम भर्नका लागि प्रहरी प्रतिवेदन तथा स्वास्थ्य परीक्षणमा समेत सफल हुनुपर्ने जानकारी दिएको छ। राहदानीको म्याद कम्तीमा पनि 1 वर्षको हुनुपर्ने र क वर्गको बैंकमा आफ्नै नाममा खाता खोली सोको प्रमाण एवं सम्बन्धित व्यक्तिको व्यक्तिगत इमेल ठेगाना अनिवार्य रूपमा पेश गर्नुपर्ने शाखाले जनाएको छ। भारतले थप बिजुली निर्यातका लागि अनुमति दिएको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 23.5 मेगावाट जडित क्षमताको सोलु खोला जलविद्युत केन्द्रको विद्युत निर्यातका लागि अनुमति पाएको हो। भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले गत कार्तिक 25 मा सोलु खोलाबाट उत्पादित विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि अनुमति दिएको हो। प्राधिकरणले अब 8 जलविद्युत केन्द्रबाट उत्पादित 409 मेगावाट विद्युत भारतीय IX को डे अहेड बजारमा बिक्रीका लागि अनुमति पाएको जनाइएको छ। मकै र चैते धान सिजनका लागि 50,000 मेट्रिक टन रासायनिक मल आयात गर्न ठेक्का लागेको छ। गत महिना आह्वान गरिएको सार्वजनिक बोलपत्रमा सिङ्गापुरको कम्पनी स्विस सिङ्गापुर छनौट भएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। कम्पनीसँग ठेक्का सम्झौता हुन पनि बाँकी रहेको छ। कम्पनीका प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीका अनुसार ठेक्का सम्झौतापछि 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल आयातको सुनिश्चितता हुने बताइएको छ। कार्कीका अनुसार DAP मलको लागत मूल्याङ्कन $933 प्रति मेट्रिक टन रहेकोमा $878.44 स्विस सिङ्गापुरले ठेक्का हालेको जनाइएको छ। त्यस्तै प्रति मेट्रिक टन $447 मूल्याङ्कन रहेको युरिया खरिदमा स्विस सिङ्गापुरले $440 सबैभन्दा कम प्रस्ताव गरेको बताइएको छ। कम्पनीसँग अबको केही दिनमा ठेक्का सम्झौता गर्ने कृषि सामग्रीले जनाएको छ। जेडी तमु र छेरिङ शेर्पाको जोडीले सगरमाथा क्षेत्रको कालापत्थरमा सर्वाधिक उचाइमा कोरियोग्राफी गरिएको युगल नृत्यमा विश्व कीर्तिमानका लागि प्रयत्न गरेको छ। जेडी र छेरिङ नृत्यमा आधारित टेलिभिजन रियालिटी शो डान्सिङ स्टार्स नेपालबाट चर्चामा आएका हुन्। छेरिङ विजेता हुन् भने जेडी कोरियोग्राफरतर्फका सेकेन्ड रनर अफ रहेको जनाइएको छ। 5300 मिटर उचाइको कालापत्थरमा 3 मिनेट 3 सेकेन्ड लामो गीतको छायाङ्कन गरिएको तमुले जानकारी दिनुभएको छ। मारुनी साकेला झ्याउरे तामाङ सेलो र स्याब्रु मिश्रण गरिएको गीतको भिडियोमा जेडी र छेरिङले अभिनय गरेका छन्। धितोपत्र बजारमा शेयर कारोबार अब मक्सिरको 6 गते मङ्गलबारदेखि मात्र हुने भएको छ। शुक्रबार कारोबार बन्द भयो। शनिबार, आइतबार र सोमबार समेत सार्वजनिक बिदा दिएकाले शेयर कारोबार समेत बन्द हुने नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। मक्सिर 4 गते भोलि प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन हुँदैछ। सरकारले चुनावलाई केन्द्रमा राखेर 4 र 5 गते सार्वजनिक बिदा दिएको छ। त्यसकारण शेयर कारोबार पनि ती दिनमा नहुने भएको छ। मक्सिर 1 गते बिहिबार शेयर कारोबार मापक नेप्से परिसूचक 25.57 अङ्कले बढेर 1936.83 बिन्दुमा पुगेको छ। बिहिबारको कारोबारपछि बजार पुँजीकरण 27 खर्ब 86 अर्ब 2 करोड 34 लाख रुपैयाँ बराबर रहेको जनाइएको छ।
रुसले पछिल्लो पटक युक्रेनमा हवाई आक्रमण गरेपछि भौतिक पूर्वाधारमा व्यापक क्षति भएको छ। हवाई आक्रमणबाट युक्रेनी ऊर्जा संरचना, आवासीय भवन तथा औद्योगिक केन्द्रमा क्षति भएको हो। मानवरहित विमान र क्षेप्यास्त्र आक्रमणमा परि 4 जनाले ज्यान गुमाएका छन् भने अन्य 12 जनाभन्दा धेरै घाइते भएका छन्। रुस युक्रेन युद्धको 9 महिना बितिसकेको छ। मस्कोले अत्याधुनिक क्षेप्यास्त्र सहित आक्रमणका घटना बढाएको समाचार संस्था एपीले जनाएको छ। यी आक्रमणबाट भएको क्षतिपछि ऊर्जा तथा खाद्य सुरक्षामा विश्वव्यापी चिन्ता व्यक्त गरिएको छ। युक्रेनका 24 क्षेत्रहरूमध्ये कम्तीमा 16 क्षेत्रहरूमा र राजधानी कियेभमा महत्त्वपूर्ण पूर्वाधारमा मिसाइल आक्रमण हुन थालेपछि युक्रेनका लाखौं मानिस बिजुली, पानी लगायतका इन्धनको अभावमा रहेको बताइएको छ। युद्धको प्रभाव दुई देश तथा युरोपमा मात्र सीमित नभएर विश्वभर उत्तिकै चिन्ताको विषय बनेको संयुक्त राष्ट्र संघका अधिकारीहरूले जनाएका छन्। इन्डोनेसियाको बालीमा G20 शिखर सम्मेलन चलिरहेका बेला मंगलबार रुसले युक्रेनको राजधानी कियेभ सहित विभिन्न शहरमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको थियो। सम्मेलनमा सहभागी धेरैजसो देशका शीर्ष नेताले युद्धलाई लिएर रुसको निन्दा समेत गरेका थिए। भारतको पहिलो निजी रकेट विक्रम एस अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। हैदराबादको एक निजी स्टार्टअप कम्पनी स्काइरूटले बनाएको उक्त रकेट श्रीहरिकोटाबाट प्रक्षेपण गरिएको हो। यससँगै भारतको अन्तरिक्ष प्रविधिमा निजी रकेट कम्पनी प्रवेशको सुरुवात भएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। निजी कम्पनीहरूले पनि आफ्नै रकेट लन्च गर्ने देशहरूको सूचीमा भारत पनि समावेश हुनुलाई एक ठूलो उपलब्धि मानिएको छ। त्यसो त विक्रम एस के हो त? उक्त रकेटको नाम भारतको अन्तरिक्ष अनुसन्धान संगठन इसरोका संस्थापक डाक्टर विक्रम साराभाईको नामबाट राखिएको छ। विक्रम सिरिजमा 3 प्रकारका रकेट लन्च गरिनेछ, जसलाई साना आकारका स्याटेलाइट अन्तरिक्षमा लैजानका लागि उपयोग गरिनेछ। विक्रम 1 यसै सिरिजको पहिलो रकेट हो। विक्रम 2 र विक्रम 3 ले भारी वजनलाई पृथ्वीको तल्लो कक्षामा पुर्याउने बताइएको छ। यी 3 मध्ये एक विदेशी कम्पनीका र बाँकी 2 भारतीय कम्पनीका उपग्रह हुन्। स्काइरूटले यसअघि सन् 2022 को मे महिनामै रकेटको सफल परीक्षण भइसकेको जनाएको छ। उसले यस मिसनको नाम प्रारम्भ राखेको छ। नेपालले युएईलाई शुक्रबार 6 विकेटले हराएर घरेलु मैदानमा पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई श्रृङ्खला जितेको छ। तेस्रो तथा अन्तिम खेलमा जितपछि नेपालले 3 खेलको श्रृङ्खला 2-1 ले आफ्नो पक्षमा पारेको छ। नेपालले घरेलु मैदानमा 2वटा ओडिआई श्रृङ्खला खेल्दा यो पहिलो श्रृङ्खला जित हो। गत चैतमा कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पपुवा न्युगिनी विरुद्धको श्रृङ्खला भने नेपाल 2-0 ले पराजित भएको थियो। नेपालले ओडिआईको पहिलो श्रृङ्खला पनि युएई विरुद्ध नै जितेको थियो। सन् 2019 मा युएईमा भएको श्रृङ्खला नेपालले 2-1 ले जितेको थियो। गत वर्ष ओमानमा भएको पपुवा न्युगिनी विरुद्धको 2 खेलको ओडिआई श्रृङ्खला नेपालले 2-0 ले जितेको थियो। नेपालले श्रृङ्खला पहिलो खेल गुमाए पनि त्यसपछि लगातार 2 खेल जितेर पुनरागमन गर्दै सिरिज जितेको हो। पहिलो खेलमा 84 रनले पराजित भएको नेपालले दोस्रो खेल 3 विकेटले जितेको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले बेलुकाको खाना किन चाँडै खाने, यसले स्वास्थ्यमा कस्तो प्रभाव पार्छ अथवा कस्तो फाइदा हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा यो भिडियोलाई, यो हेल्थ टिप्सलाई पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियो सेयर गरिदिनुहोला। बेलुकाको खाना चाँडै खाँदा तौल नियन्त्रणमा रहन्छ। यदि तपाईले तौल नियन्त्रणमा राख्न चाहनुहुन्छ भने बेलुकाको खाना चाँडै खानुहोस्। खाना खाएपछि केही क्षण हिँड्नुहोस्। जतिसुकै बढी खाना खानुहोस्। यस्तो तरिका अपनाउने हो भने तौल बढ्दैन। अधिकांश मानिसको खाना खाएपछि सिधै बेडमा जाने बानी हुन्छ। यस्तो गर्नाले स्वास्थ्य खराब हुन सक्छ र छाती पोल्ने समस्या आउन सक्छ। चाँडै खाना खानुहुन्छ भने यो समस्या आउँदैन। बेलुकाको खाना अबेर खाने हो भने बिहानको नास्ता खाना त्यति मन लाग्दैन, जसबाट दिनभर ऊर्जाको कमी हुन सक्छ। यस विपरीत चाँडै खाना खाने हो भने बिहान नास्ता राम्ररी रुच्छ र शरीरले ऊर्जा पाउँछ। यदि बेलुकाको खाना सही समयमा खाइन्छ भने अर्को दिन भोक लाग्छ र समयमै तपाईले खाना खानुहुन्छ। रुटिनमा खाना खानाले पेट हल्का हुन्छ र ग्यासको समस्या पनि रहँदैन। राति ढिला खाना खानाले निन्द्रा पनि ढिलै लाग्छ र निन्द्रा पुरै लाग्दैन। यस विपरीत चाँडै खाना खानाले निन्द्रा नआउने समस्या केही हदसम्म कम गर्न सकिन्छ र यसबाट शरीरको चक्र पनि व्यवस्थित हुन्छ। जति खाना खायो उति नै पच्नु पनि पर्छ। खाना खाएपछि त्यसलाई पच्न समय लाग्छ। यदि चाँडै खाना खाने हो भने त्यसलाई पचाउने समय पनि पाइन्छ र यसबाट बिहान ताजा अनुभूति पनि हुन्छ। तर ढिला खानाले रातभर सुतेपछि पनि पाचन प्रक्रिया चलिरहन्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। सही समयमा खाना खानाले पूर्ण रूपमा पच्छ। यसबाट पेट सधैँ सफा रहन्छ। पेट दुख्ने, ग्यास र अपचको समस्या पनि हुँदैन। यसका अलावा छाला पनि चम्किलो हुन्छ। चाँडै खाना खाँदा तपाईँ आफै निर्धारण गर्न सक्नुहुन्छ के खाने भनेर। यदि खाना खाएपछि डेजर्ट खान मन लाग्छ भने तपाईँ आरामले खान सक्नुहुन्छ, किनकि खाना पहिले नै पचिसकेको हुनेछ। दर्शक महानुभाव,
बेलुकाको खाना किन चाँडै खाने त, यसले स्वास्थ्यमा कस्तो असर गर्छ अथवा कस्तो प्रभाव पर्छ, के फाइदा हुन्छ भनेर हामीले जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।